राजनीतिक झगडाका विषयमा जनतालाई न्यायाधीश बनाउनु पर्छ प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओलीलाई घनश्याम भुसालले दिए स्पष्टीकरण, भने मबाट संसदीय मर्यादा उल्लङ्घन भयो। प्रधानमन्त्री ओलीले संवैधानिक कु गरी मुलुकलाई प्रतिगमन तर्फ धकले झलनाथ खनाल प्रचण्डलाई सुदूरपश्चिमका माओवादी नेताको आरोप, हिजो लेखराजका कुरा सुन्नुभयो, आज बुहारीका उपेन्द्र यादवलाई महन्तको चेतावनी, 24 घण्टामा स्पष्टीकरण नदिए पार्टीबाट निष्कासन गर्ने घोषणा, सरकारले मेड इन नेपाल र मेक इन नेपाल अभियान सञ्चालन गर्ने, स्वास्थ्य क्षेत्रमा सरकारले छुट्टायो 1,22,77,00,00,000 रुपियाँको बजेट, COVID-19 विरुद्धको खोप खरिदका लागि 26,75,00,00,000 बजेट र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले गरे खतरनाक घोषणा आदि सबै नेता। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिम सम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नु होला। दर्शकबिन, अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूलाई खुशी पार्ने बजेट ल्याएका छन्। यसैबीच सरकारले आगामी वर्षमा स्वदेशी विदेशी वस्तु उत्पादन प्रयोगलाई महत्व दिनु भएको छ भने सरकारले मेड इन नेपाल र मेक इन नेपाल अभियान सञ्चालन गर्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्ष वार्षिक बजेटको सार्वजनिक गर्दै स्वदेशी विदेशी उत्पादनलाई महत्त्वपूर्णका साथ मेड इन नेपाल र मेक इन नेपालको अभियान सञ्चालन गर्ने जानकारी दिएका छन्। विदेशी वस्तुको वृहत उत्पादन, बजारीकरण, प्रयोग एवं निकासी प्रवर्धनका लागि निजी क्षेत्र सहकार्यमा मेड इन नेपाल र मेक इन नेपाल सञ्चालन गर्ने भएका हुन्। त्यसले राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदानमा वृद्धि गर्ने मन्त्री पौडेलले विश्वास गरेका छन्। यो अभियानका लागि व्यावसायिक वातावरण सिर्जना गरी नेपाललाई आकर्षक एवं सुरक्षित लगानी गन्तव्यको रूपमा विकास गर्ने उनले बताएका छन्। लगानी मन्त्री उद्योग प्रशासन, सहुलियतपूर्ण व्यापार, संरक्षण युक्त कर प्रणाली, असल श्रम सम्बन्ध एवं आधुनिक पूर्वाधार विकास गरी औद्योगिकरणको प्रक्रियालाई तीव्र बनाइने उनले बताएका छन्। मन्त्री पौडेलले बजेट प्रस्तुत गर्दै भने सिमेन्ट, औषधि, जुत्ता, फलामे ढण्डी लगायतको उत्पादनमा आत्मनिर्भर हुँदै निकासी गरिनेछ। घरेलु साना तथा मझौला उद्योग संरक्षण गरी स्थानीय कच्चा पदार्थ तथा श्रम आधारित उत्पादन वृद्धि गरिने उनले बताएका छन्। यस्ता उद्योगको उत्पादनलाई बजार प्रवर्धन गर्ने, इन्टरनेटको प्रयोग गरी भर्चुअल ट्रेड सो समेत आयोजना गर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक झगडामाका विषयमा जनतालाई न्यायाधीश बनाउनु पर्छ भन्दै अभिव्यक्ति दिएका छन्। यसैबीच एक कार्यक्रमलाई समारोहमा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्रका उपलब्धिलाई बनियो बनाउन राजनीतिक झगडा र लडाईका मुख्य विषयमा जनतालाई न्यायाधीश बनाएर उनीहरूको अभिमतलाई सर्वोपरि मान्दै अग्रसर हुन दलका नेताहरूलाई समेत आग्रह गरेका छन्। आफ्ना जिद्दी होइन, जनताको आवाधिक मूल्याङ्कन र अभिमत नै सर्वेक्षण हुने निर्णय हुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले भने निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष हो, यसले जनादेशलाई पुनर्जागृत र त्यसपछिको सरकारलाई सुदृढ एवं जनअपेक्षा अनुसार काम गर्न प्रेरित गर्ने भन्दै राजनीतिक लडाईलाई जनता सामु लैजानु पर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता COVID-19 विरुद्धको खोप खरिदका लागि सरकारले 26,75,00,00,000 बजेट छुट्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 सालका लागि बजेट प्रस्तुत गर्ने गरेका छन्। अध्यादेशबाट ल्याइएको बजेट मार्फत सरकारले खोप अक्सिजनको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेशमार्फ आएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले COVID-19 विरुद्धको खोप खरिदका लागि 26,75,00,00,000 बजेट विनियोजन गरेको बताइएको छ। सरकारले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री कार्यालयबाट बजेट सार्वजनिक गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री, मन्त्री, मन्त्रीहरू र कर्मचारीहरू सहभागी भएका छन् भने जेठ 15 गते भित्र बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार बजेट प्रस्तुत गरिएको हो। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षले शनिबार महन्त ठाकुर पक्षका 4 जना नेतालाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। लगत्तै अर्का अध्यक्ष महन्त ठाकुरले उपेन्द्र यादवलाई पनि 24 घण्टे स्पष्टीकरण सोधेका छन् भने यही जेठ 11 गते स्पष्टीकरण सोधिएको र त्यसको जवाब प्राप्त नभएकोले 24 घण्टा भित्र चित्त बुद्ध बुझ्ने गरी स्पष्टीकरण लिएर आउन ठाकुरले निर्देशन दिएका छन्। पत्र प्राप्त गरेको 24 घण्टा भित्र म्याद भित्र चित्त नबुझ्दो र असन्तोषजनक जवाब प्राप्त नभएमा राजनीतिक दल सम्बन्धी एन र जनता समाजवादी
माओवादी पार्टीको अन्तरिम बमोजिम पार्टीबाट निष्कासन गर्ने चेतावनी ठाकुरले दिएका छन्। दर्शकबिन, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले जनताहरूलाई खुसी पार्ने बजेट ल्याएका छन्। यसैबीच सरकारले आगामी वर्षमा स्वदेशी विदेशी वस्तु उत्पादन प्रयोगलाई महत्व दिनु भएको छ भने सरकारले मेड इन नेपाल र मेक इन नेपाल अभियान सञ्चालन गर्ने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी वर्ष वार्षिक बजेटको सार्वजनिक गर्दै स्वदेशी विदेशी उत्पादनलाई महत्वपूर्णका साथ मेड इन नेपाल र मेक इन नेपालको अभियान सञ्चालन गर्ने जानकारी दिए। विदेशी वस्तुको वृहत उत्पादन, बजारीकरण, प्रयोग एवं निकासी प्रवर्धनका लागि निजी क्षेत्र सहकार्यमा मोड मेड इन नेपाल र मेक इन नेपाल सञ्चालन गर्ने भएका हुन्। त्यसले राष्ट्रिय अर्थतन्त्रमा उद्योग क्षेत्रको योगदानमा वृद्धि गर्ने मन्त्री पौडेलले विश्वास गरेका छन्। यो अभियानका लागि व्यावसायिक वातावरण सिर्जना गरी नेपाललाई आकर्षक एवं सुरक्षित लगानी गन्तव्यको रूपमा विकास गर्ने उनले बताएका छन्। लगानी मन्त्री उद्योग प्रशासन सहुलियतपूर्ण व्यापार संरक्षण कर प्रणाली असल श्रम सम्बन्ध एवं आधुनिक पूर्वाधार विकास गरी औद्योगिकरणको प्रक्रियालाई तीव्र बनाइने उनले बताएका छन्। मन्त्री पौडेलले बजेट प्रस्तुत गर्दै भने सिमेन्ट, औषधि, जुत्ता, फलामे डन्डी लगायतको उत्पादनमा आत्मनिर्भर हुँदै निकासी गरिनेछ। घरेलु साना तथा मझौला उद्योग संरक्षण गरी स्थानीय कच्चा पदार्थ तथा श्रम आधारित उत्पादन वृद्धि गरिने उनले बताएका छन्। यस्ता उद्योगको उत्पादनलाई बजार प्रवर्धन गर्ने इन्टरनेटको प्रयोग गरी भर्चुअल ट्रेड सो आयोजना गर्ने बताएका छन्। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक झगडामाका विषयमा जनतालाई न्यायाधीश बनाउनु पर्छ भन्दै अभिव्यक्ति दिएका छन्। यसैबीच एक कार्यक्रमलाई समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्रका उपलब्धिलाई बनियो बनाउन राजनीतिक झगडा र लडाईँका मुख्य विषयमा जनतालाई न्यायाधीश बनाएर उनीहरूको अभिमतलाई सर्वोपरि मान्दै अग्रसर हुन दलका नेताहरूलाई समेत आग्रह गरेका छन्। आफ्ना जिद्दी होइन जनताको आवाधिक मूल्याङ्कन र अभिमत नै सर्वेक्षण हुने निर्णय हुने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। प्रधानमन्त्री ओलीले भने निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष हो, यसले जनादेशलाई पुनर्जागृत र त्यसपछिको सरकारलाई सुदृढ एवं जनअपेक्षा अनुसार काम गर्न प्रेरित गर्ने भन्दै राजनीतिक लडाईँलाई जनता सामु लैजानु पर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता COVID-19 विरुद्धको खोप खरिदका लागि सरकारले 26.75 अर्ब बजेट छुट्याएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 सालका लागि बजेट प्रस्तुत गर्ने गरेका छन्। अध्यादेशबाट ल्याइएको बजेट मार्फत सरकारले खोप अक्सिजनको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। आगामी आर्थिक वर्षका लागि अध्यादेश मार्फत आएको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले COVID-19 विरुद्धको खोप खरिदका लागि 26.75 अर्ब बजेट विनियोजन गरेको बताइएको छ। सरकारले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री कार्यालयबाट बजेट सार्वजनिक गरिएको छ।